गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कृषि विभागद्वारा किसानहरूलाई आज बिजनबारीमा कृषि औजार वितरण गरेको छ भने उक्त कार्यक्रम सम्बन्धमा गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोख समष्टिका सभापति एसएम राईले यसरी बताएका छन्। आज जुन यहाँनिर कार्यक्रम भयो योबारे तपाईँ केही जानकारी दिनुहुन्छ? विशेष आज यहाँनिर किचन गार्डन जिटिए मार्फत एससी एसटी साथै ओबिसी डिपार्टमेन्ट मार्फत चाहिँ यहाँ आज 128 जना किशोर दाजुभाइको निम्ति विशेष औजारहरू अनि कतिपय सागसब्जीका बिजनहरू वितरण गरियो। यहाँनिर आज डिपार्टमेन्टकै एसिस्टेन्ट म्यानेजर पनि यहाँ आउनुभएको थियो र यहाँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष सतीश पोखरेल, केन्द्रीय समितिका साङ्गठनिक सचिव एलएम लामा अनि मणिकुमार राई केन्द्रीय समिति सदस्य उहाँ पनि आउनुभएको थियो र विशेष किशोर दाजु र अहिले यहाँनिर यो सम्पूर्ण सामानहरू हामीले यहाँनिर वितरण गर्यौँ। अच्छा, सामानहरू के वितरण गर्यो? एउटा बेल्चा, एउटा काँटा अनि कुट्टे र एउटा थियो तपाईँको प्लास्टिकको त्यो त्यसलाई के भन्छ त्यसलाई झिन्झिरी त्यो पानी लाउने त्यो थियो र त्यसको साथसाथमा त्यो अन्य सागसब्जीका बिजनहरू वितरण गर्यो। कतिवटा गाउँलाई लिएर? अब हाम्रो होइन, पुल बिजनबारी समष्टिको टोटल 128 जना कृषक दाजुभाइहरूलाई चाहिँ वितरण गर्यो र सम्पूर्ण हामीले 128 जनामा सम्पूर्णलाई हामीले बोलाउन सक्दैनौँ किनभने यहाँ अलिकति यो लकडाउनको कारणले गर्दा हामीले अलिक सोसियल डिस्टेन्सिङ पनि मेन्टेन गर्नुपर्ने, त्यसै कारण हामीले कम्ती पनि 50-55 जनालाई आज हामीले वितरण गऱ्यौँ र अब नेक्स्ट फेज चाहिँ हामी उहाँहरूलाई आफ्नो ठाउँ ठाउँमा हामीले त्यो पुऱ्याएर वितरण गर्नेछौँ। र के अरे, तपाईँ पुल बिजनबारी समष्टि कमिटीको पनि अध्यक्ष भनौँ न, र बिजनबारीले जुन भोलिदेखि लकडाउन गर्दैछ त्यो विषय पार्टीबाट के रहेको छ? होइन, हाम्रो पार्टीको तर्फबाट पुरापुरी हाम्रो सहयोग छ, पुरै हामीले सपोर्ट गरिरहेछौँ र आज हाम्रो क्षेत्रको बिजनबारी क्षेत्रको जति समाजहरू मिलेर जुन यो निर्णय लियो अति उत्तम निर्णय लिनु भएको छ र हामीले यसलाई स्वागत साथसाथ हाम्रो समर्थन पनि छ। र सम्पूर्ण च्यानल हेरेर बस्नुभएको जनतालाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ पुल बिजनबारी विशेष गरेर? विशेष म पुल बिजनबारीको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यस समयमा आज हामीले आजभन्दा धेरै दिन अघिदेखि नै हामीले कुरोहरू भन्दै आइरहेछौँ र हामीले सम्पूर्ण समष्टिका दाजुभाइलाई अपिल गर्दै आइरहेछौँ बिना काम बजारमा आइदिने र आफूले नै अब आफू बाँचेर अरूलाई बचाउने, अरूलाई बचाएर आफू पनि बाँच्ने, यो हाम्रो आह्वान छ र हामी सम्पूर्ण समष्टि जनतालाई यही हामी विन्ती गर्छौँ र भोलिदेखि 20 तारिकसम्म बिजनबारी बजार बन्द छ र पुल बजार त अझै 9 तारिकदेखि नै बन्द, 30 जुनसम्म उहाँहरूले बन्द गर्नुभएको छ र यो अति राम्रो निर्णय छ किनभने आजको अहिलेको समयमा विशेष अहिले पाहाडमा पनि बाहिरबाट धेरै हाम्रो बेकारी दाजुहरू बाहिर अन्य राज्यमा रोजगारको निम्ति जानुभएको थियो र उहाँहरू अहिले फेरि आफ्नो घर फर्केर आउनुभएको छ र उहाँहरूको कारणले गर्दाखेरि आज उहाँहरू ट्रेनमा आइरहेछन्, बसमा आइरहेछन् र यसरी उहाँहरू बाहिरबाट आउँदाखेरि उहाँहरूलाई COVID-19 पोजिटिभ कतिजनालाई आइरहेको सर्वविदित छ, त्यसै कारण पनि हामी आह्वान गर्छौँ र अब हामी बाँच्नुपर्छ, आफू सबैलाई बचाउनुपर्छ र बिना कारण चाहिँ बजारमा नआइदिने, नहिँडिदिने र सबैलाई यही मेरो अपिल छ। धन्यवाद। अच्छा, तपाईँलाई के भने जुन बिजनबारी बजार बन्द गरियो, अहिले त सिलगढी खुल्ला छ, दार्जिलिङ बजार खुल्ला छ, तर बिजनबारी चाहिँ किन बन्द गर्यो भनेर विभागीय जिटिएको तर्फबाट के तपाईँहरूलाई जानकारी केही सोधपुछ गरियो? होइन, छैन, त्यस्तो केही जानकारी छैन किनभने अहिले जिटिएले पनि जुन प्रकार जिटिए अध्यक्षले जुन प्रकार काम गरिरहनु भएको छ, हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष विनय तामाङजीले जुन प्रकारको आज काम गरिरहनु छ जनताहरूको निम्ति र आज यो बिजनबारीमा बन्द गर्दाखेरि मैले कुनै
क्वेशन गर्ने कुरा आएन किनभने यो हाम्रो क्षेत्रको निम्ति हो र फेरि अहिले यो कोभिड 19 केन्द्र सरकारदेखि आज आउँदै आउँदै आज यो गाउँ समाजलाई नै जिम्मा दिइरहेको जस्तो हामी महसुस भइरहेछ र आज सम्पूर्ण समाजले मिलेर गरेको कुरामा सायद यसमा कसैले पनि प्रश्न गर्छ भन्ने मलाई लाग्दैन हजुर हुन्छ धन्यवाद तपाईँलाई धेरै धेरै हुन्छ